हाई एभ्रीवान, स्वागत भन्न चाहन्छु। म प्रकाश राई, तपाईँहरू अहिले हेर्नुहुन्छ फ्रमटेक नेपाल युट्युब च्यानल र अनलाइन मार्फत नेपाली भाषामा टेक्नोलोजी टिप्स एन्ड ट्रिक्स साथै अनलाइन बिजनेस अफलाइन बिजनेस र अनलाइनद्वारा कसरी चाहिँ हामीले ट्रेनिङ गरेर अर्निङ गर्न सकिन्छौँ जो चाहिँ इन्टरनेसनल रूपमा भन्ने विषयमा हामी कुराहरू गर्ने गर्छौँ र विशेष टेक्नोलोजी टिप्स एन्ड ट्रिक्स पनि यस युट्युब च्यानलद्वारा प्रस्तुत गर्ने गर्छौँ। आज विशेष एउटा एप्लिकेसनको बारेमा बताउनु गइरहेको छु। एप्लिकेसनद्वारा तपाईँलाई धेरै फाइदा हुनेछ र के फाइदा हुनेछ बुझ्नका लागि पुरा भिडियो हेर्नुहोला। यो चाहिँ एउटा तपाईँको नोट्स हो, नोट्स अब त्यो हामीले मेमो भन्ने त्यहाँनिर एउटा हामी मोबाइलमा पाउँछौँ या त कुनै एउटा एप्लिकेसन त्यो चाहिँ ट्याक्स तपाईँले राख्न सक्नुहुन्छ। कति कुरा तपाईँले ट्याक्सहरू त्यहाँ राख्नुहुन्छ र तपाईँले कतिले सङ्ग्स राइट गरेर त्यहाँ राख्नुहुन्छ, कतिले चाहिँ आफ्नो हिसाबहरू त्यहाँ राख्नुहुन्छ। त्यस्तै यो चाहिँ एउटा इम्प्याक्ट हो। तर त्यो मोबाइलमा भएको चाहिँ बाइचान्स तपाईँको मोबाइल हरायो या त मोबाइल तपाईँको त्यो बाइचान्स डिलिट भयो भने तपाईँले प्राप्त गर्न सक्नुहुन्न। त्यो इम्प्याक्ट तपाईँले इन्स्टल गर्नुभयो भने तपाईँले प्राप्त गर्न सक्नुहुन्न। तर यसमा चाहिँ तपाईँले जिमेल एकाउन्ट लिङ्क गर्न सक्नुहुनेछ र यो चाहिँ तपाईँले प्ले स्टोरमा सजिलोसँग 4.7 रेटिङ रहेको छ र एप्लिकेसनमा जति पनि रिभ्यूहरू राम्रो दिइरहेको छ यसले राम्रो काम गरेको छ भनेर भन्नुहुन्छ। र यो तपाईँले फ्रीमा युज गर्न सक्नुहुनेछ। यसलाई कसरी युज गर्ने र के कामको लागि आउँछ भन्दाखेरि चाहिँ जो बिजनेसम्यानहरू हुन्छ उहाँहरूले चाहिँ आफ्नो हिसाबहरू आफ्नो आदान प्रदानको हिसाबहरू यहाँ राख्न सक्नुहुन्छ जो चाहिँ तपाईँले विदाउट डिलिट नभइकन नहराइकन यहाँनिर हिसाब राख्न सक्नुहुन्छ। अनि तपाईँले चाहेको खण्डमा त्यसलाई मेटाउनु डिलिट गर्न सक्नुहुन्छ र नचाहेको खण्डमा सेभ गरेर राख्न सक्नुहुन्छ र तपाईँले तपाईँको जिमेल एकाउन्ट चाहिँ नहराइन्जेलसम्म नबिर्सिनसम्म तपाईँले यो प्राप्त गर्न सक्नुहुनेछ। विशेष तपाईँको जिमेल एकाउन्ट तपाईँले बिर्सिनुहुन्न किनभने तपाईँ हाम्रो पर्सनल जिमेल एकाउन्ट र यसमा विशेष प्रकारको मैले यहाँ डाटा राखेको छु, कति कुरा लिङ्कहरू यहाँ राखेको छु, कति यहाँ मेरो हिसाबहरू राखेको छु, यसरी राख्न सक्नुहुनेछ। यहाँनिर डेली रूपमा आफ्नो वर्कहरू आफूले आफ्नो जति पनि लेख्नुभएको हरेक कुराहरू तपाईँले यहाँ राख्न सक्नुहुन्छ। जुन एकाउन्टद्वारा तपाईँले साइनअप गरेर यसमा तपाईँले राख्नुहुन्छ त्यो चाहिँ तपाईँले तपाईँको जिमेल एकाउन्ट नभुलिनसम्म तपाईँले राख्न सक्नुहुनेछ। यस्तो प्रकारको त्यहाँनिर यहाँनिर हेडिङहरू लेखेर तपाईँको डे बाई डेको हरेक डे बुकहरू तपाईँले यहाँ राख्न सक्नुहुन्छ। बिजनेस आफ्नो बिजनेसदेखि लिएर हरेक क्रियाकलापको पनि कुराहरू पनि यहाँ तपाईँले लेखेर राख्न सक्नुहुन्छ यसमा। यसलाई चाहिँ अनि विशेष लक लगाउनको लागि चाहिँ यसमा बाई गर्नुपर्ने हुन्छ तर तपाईँले बिना लक विदाउट लक पनि यसमा सिम्पल कुराहरू चाहिँ त्यो कुराहरू लेखेर राखेर तपाईँले ब्याकअप लिन सक्नुहुनेछ। फ्युचरमा तपाईँले यो डिलिट भयो, यसलाई अनइन्स्टल भयो या त तपाईँको फोन हरायो भने पनि तपाईँको हिसाब किताबहरू तपाईँले जति पनि राखेको हिसाब किताब या त तपाईँको इम्पोर्टेन्ट ट्याक्सहरू चाहिँ पछि गएर त्यो इमेल त्यो फेरि पनि इम्प्याक्ट भन्ने एप्लिकेसन डाउनलोड गर्नुहोला। जुन पहिला जुन इमेल एड्रेसमा साइनअप गर्नुभएको थियो त्यही इमेल एड्रेस लाउनुहोस् र तपाईँको सम्पूर्ण डाटाहरू फेरि रिटर्न हुनेछ, प्राप्त गर्न सक्नुहुन्छ। यसको फिचरहरू यहाँ छ, तपाईँले यसरी तपाईँले फिचरहरू हेर्न सक्नुहुनेछ। विभिन्न कुराको फिचरहरू छ यहाँ, कलरहरू चेन्ज गर्न सक्नुहुन्छ। तपाईँ कुन कलरको चाहिन्छ, मलाई येल्लो कलर यस्तो मन परिरहेको छ, मैले यस्तो प्रकारको हालेको छु, थिमहरू चेन्ज गर्न सक्नुहुनेछ। विभिन्न अप्सनहरू छ, कति चाहिँ बाई गर्नुपर्ने अप्सनहरू छ भने कति चाहिँ तपाईँले सम्पूर्ण कुरा चाहिँ प्रायः फ्रीमा प्राप्त गर्न सक्नुहुन्छ। यहाँ यस्तो प्रकारको विभिन्न सेटिङहरू छ, यहाँ तपाईँले सेटिङहरू मिलाउनु सक्नुहुनेछ। तपाईँले त्यसलाई नोट्सलाई यहाँनिर हेर्नुहोस्, यसलाई बाई गर्नको लागि भनिरहेको छ, लक राख्नको लागि चाहिँ तपाईँले यसमा लक पनि राख्न सक्नुहुन्छ। तर बाई गर्नु तर बाई गर्न आवश्यक त छैन, हामीलाई लक लाउने पनि आवश्यक खास छैन। त्यो भएको कारणले जतिजनाले तपाईँले युज गर्नुहुन्छ घरमा कपीहरू किनेर चाहिँ तपाईँले ठुल्ठुलो रजिस्टर किनेर तपाईँले हिसाब राख्नुहुन्छ भने यसमा तपाईँले इजी तरिकाले नर्मल हिसाबहरू यसमा राख्न सक्नुहुनेछ। जो बिर्सिन नहुने कुरा पनि तपाईँले राख्न सक्नुहुनेछ। म चाहिँ हरेक कुराहरू यहाँ राख्ने गर्छु, प्रायः जस्तो टेक्स्टहरू सम्पूर्ण कुरा यहाँ राख्ने गर्छु र यो चाहिँ मलाई अति इम्पोर्टेन्ट लागिरहेको छ। यो चाहिँ इम्प्याक्ट भन्ने इम्प्याक्ट यसको नाम इम्प्याक्ट रहेको छ, तपाईँलाई थाहा छैन भने इम्प्याक्ट IMPACT इम्प्याक्ट भनेर तपाईँले प्ले स्टोरमा सर्च गर्नु भने सजिलोसँग प्राप्त गर्न सक्नुहुन्छ। अनि यसद्वारा यसमा तपाईँले विभिन्न प्रकारको आफ्नो टेक्स्टहरू र आफ्नो सम्पूर्ण आवश्यक डाटाहरू राख्न सक्नुहुनेछ, लिङ्कहरू राख्न सक्नुहुनेछ, टेक्स्टहरू राख्न सक्नुहुनेछ। यो चाहिँ एकदम इजी तरिकाको र सजिलो सहज तरिकाको एउटा एप्लिकेसन रहेको छ। मैले आजको भिडियो यो एप्लिकेसनको बारेमा बताउन गइरहेको थिएँ र बताइसकेको छु। आजको भिडियो यहाँ राख्न चाहन्छु। कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला कमेन्ट बक्समा गइकन भन्दै आज म बिदा माग्न चाहन्छु। नमस्कार, थ्याङ्क यू।